मलाई लाग्छ विश्वेश्वर प्रसाद कोइराला भन्दा पछि यो निकै सन्तुलित, निकै स्पष्ट, निकै प्रखर, निकै खरो र वस्तुवादी अन्तर्वार्ता हो। त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर कुरा के भने गफ र यथार्थ अथवा सत्य र अनि आदर्श फरक फरक कुरा हुन् कि। प्रधानमन्त्रीले एउटा शब्द मैले बोलेको छु नि, अब कोलोनियल इरा होइन भन्नुभयो उहाँले। जबकि हाम्रो करिब 60,000देखि 1,00,000 स्क्वायर किलोमिटर जमिन त इन्डियाको उपनिवेशमा छ। उहाँले त्यो कुरा त उहाँले गर्नु भएन, ठुल्ठुला कुरा गर्नुभयो। अनि बाटो बनुन्जेल चुप लाएर बस्ने, जब बाटो उद्घाटन गर्यो किन उद्घाटन गरिस् भन्ने, बाँध बाँधुन्जेल चुप लाएर बस्ने, अनि बाँधमा पानी बगिसक्यो, उसले सिँचाइ गरिसक्यो, अनि त्यहाँ अब अहिले चाहिँ बाँधको बारेमा कुरा गरेर के हुन्छ होइन। अब फलानु थोक गरिसक्यो, दैले देख्यो भने जस्तै चुप लाएर बस्ने त्यति बेला। अनि अहिले आएर चाहिँ कुराका निमित्त कुरा, भोलि चुनाव आउँदैछ अनि हामीले इन्डियासँग यस्तो यस्तो कुरा उठायौँ भनेर त्यो भोट ब्याङ्कका निमित्त, त्यो भोट सुरक्षित गर्नको निमित्त, आफूलाई चाहिँ राष्ट्रवादी देखाउनको निमित्त यी कुराहरू हुँदैछन्। अब तत्काल सुरु गर्नुपर्ने, तत्काल विरोध गर्नुपर्ने। अब चाहिँ इन्डिया यही हेरौँ न तपाईँ र हामीले। कार्तिक 16 गते इन्डियाले हाम्रो जमिन उसले उसको नक्सामा राखेर म्याप बनायो, अनि हामीले चाहिँ कार्तिक मङ्सिर पुष माघ फागुन चैत वैशाख जेठतिर पुगेर बल्ल नक्सा बनाउने। के पर्खेर बसेको? ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो साप्ताहिक कार्यक्रम सरोकारमा स्वागत छ। ध्रुवजीलाई धन्यवाद। अब सबैभन्दा सुरुवातमा देशमा विद्यमान समस्याहरू छन् होइन, नेपाल भारत बिचको जो समस्याहरू छन् ती समस्याहरू समाधान गर्नको लागि परराष्ट्र मन्त्रीको भारत भ्रमण र बैठक तय भएको छ होइन। अब यो नेपालका समस्याहरू समाधान गर्नमा होइन यो भ्रमणले चाहिँ कस्तो प्रभाव पार्ने तपाईँले देख्नु भएको छ? यो भ्रमण चाहिँ अब यो हाम्रो नेपालीमा भूतले खाजा खाने बेलामा भन्ने हुन्छ, छ एउटा चलन भनाइ। जति बेला संसद विघटन भएको थिएन, अब पूर्ण कार्यकारी मन्त्री मानिन्थ्यो अब हाम्रो परराष्ट्र मन्त्रीलाई। त्यति बेला चाहिँ भारतले खुरुखुरु, म त इन्डिया भन्छु, इन्डियाले खुरुखुरु आफ्ना चाहिँ प्रतिनिधिहरू नेपालमा काठमाडौँमा पठाइ गर्यो, हाम्रो तर्फबाट उता गएनन्। अनि जब यो सरकार चाहिँ काम चलाउ भयो, अनि काम चलाउ सरकारको परराष्ट्र मन्त्रीलाई अब भेट्ने समय तालिका सार्वजनिक भयो। आज बिहिबार उहाँ करिब 12 बजेतिरै समाचार आइसकेको छ उहाँ प्रस्थान गर्नुभयो भनेर। तर जे भए पनि नेपालले चाहिँ वार्ता गरौँ परराष्ट्र मन्त्री स्तरमा भनिराखेको कुरालाई अब जुन ढङ्गको सरकार भए पनि अब वार्ता आजदेखि 3 दिनसम्म त्रिदिवसीय भ्रमण भनेको छ परराष्ट्र मन्त्रीको। अब जुन अन्तर्वस्तुहरू सार्वजनिक भएका छन्, अब ती कतिपय अब कोभिडसँग सम्बन्धित छन्, अब कतिपय चाहिँ नेपाल र इन्डियाका बिचमा भइरहेका विभिन्न विकास परियोजनाहरूको अनुगमनका कुराहरू छन्। तीमध्ये निकै चर्चित र यसपटक सरकारले पनि प्राथमिकतामा राखेको चुचे नक्सा, लिम्पियाझुरा कालापानी लिपुलेखको भूभाग। तर त्यहाँबाट इन्डियन अर्धसैनिक बलको वापसी अथवा त्यहाँबाट फिर्ता जानुपर्ने भन्ने चाहिँ मैले देखिनँ। तर चुचे नक्सा चाहिँ अब यसपटक चाहिँ विषयवस्तु बनेको छ, एजेन्डाको रूपमा आउने भनेको छ। अब त्यो हिसाबले हामीले त के भने आशा गरेको कुरा, लाल पूर्जा हामीसँग छ, त्यो पनि लाल पूर्जा हामीले आफैले बनाएको। किनभने इन्डियाले पनि त्यो जमिन उसले आफ्नो सोभरेन टेरिटोरी भनेर आफ्नो नक्सामा राखिसकेको छ। अनि उसले राखेको 7 महिनापछि हामीले बल्ल राख्यौँ। अब पछिल्लोचोटि एकजना इन्डियाली पत्रकारसँग हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको कुराकानी अनुसार त यदि इन्डियाले चाहिँ जुन बाटो बनाएको थियो हाम्रो भूभागमा त्यो चाहिँ उद्घाटन नगरिदिएको भए सायद प्रधानमन्त्रीले नक्सा बनाउनेतिर ध्यान दिनु हुनुहुन्थेन। अब मलाई अचम्म चाहिँ के लागिरहेछ भने इन्डियाले उद्घाटन गर्नु र नगर्नुसँग त्यो बाटो बन्नुको कुनै खासै त्यत्रो ठुलो फरक देखिँदैन कि।
राजनाथ सिंहले उद्घाटन नगरेको भए कि त्यो बाटो प्रयोग हुँदैन थियो? त्यत्रा ठुल्ठुला ढुङ्गा चट्टानबाट चाहिँ विस्फोटबाट फोडिएका अनि महाकाली नदीमा गएर चाहिँ नदीको प्रवाह नै अवरुद्ध गर्ने हुन आँट्यो भनेर चाहिँ नेपालका चाहिँ दैनिक पत्रिकाहरूमा चाहिँ ब्यानर न्युज भनेको, अनि त्यसलाई त मैले थाहै पाइनँ भन्ने प्रधानमन्त्री। अनि अहिले चाहिँ कमसेकम वार्ताको चरणमा प्रवेश त गर्यो। अब हेरौँ इन्डियाले के भन्दो रहेछ, किनभने उसले पनि अब यो त हाम्रो सोभरेन टेरिटोरी हो, यो विषयमा त वार्तै हुँदैन भनेर चाहिँ इन्डियाको फरेन मिनिस्ट्रीको चाहिँ स्पोक्सम्यानले 3 पटकसम्म भनेको मैले सुनेको छु। अब तपाईँले जस्तो कि काम चलाउ मन्त्री भन्नुभयो होइन, काम चलाउ प्रधानमन्त्री पनि भन्नुभयो, के फरक पर्छ यो पूर्णकालीन र काम चलाउले? होइन, यस्तो हुन्छ कि काम चलाउ भनेपछि अब चुनावतिर गयो, चुनावतिर गएपछि हामीलाई आशंका के छ भने चुनावमा प्रभाव पार्ने गरी कुनै समझदारी इन्डियाको पक्षमा यता भोट ब्याङ्क दरो बनाउनको लागि त्यो आशंका हो हामीलाई चाहिँ, अरू त होइन। अब चुनाव यो जो माहौल छ अहिले होइन, तनावको स्थितिको माहौल, चुनावको माहौल छैन, तनावको चाहिँ माहौल छ। यो माहौलमा चाहिँ के चुनाव हुने सम्भावना देख्नुहुन्छ त? यो सबै सर्वोच्च अदालतमा निहित छ। अब बल के अरे हामी कहिलेकाहीँ भन्छौँ नि, अब चाहिँ बल चाहिँ फलानाको कोर्टमा छ भने जस्तै अब अहिले सर्वोच्च अदालतले जे भन्छ त्यसैमा जानु पर्यो होइन। अब यो संसद विघटन भएको कुरालाई अवैधानिक छ, असंवैधानिक छ, यो पुनस्थापित हुनुपर्छ भन्नेहरूका लागि अब पुनस्थापित हुन्छ, केपी ओली चाहिँ कर्नरमा पुगे भन्ने छ। अब केपी ओलीको पक्षकाहरू चाहिँ कहाँ हुन्छ, यो त अब विघटन भएपछि भयो, प्रधानमन्त्रीको विशेष अधिकार हो, प्रधानमन्त्रीले अब मैले चाहिँ काम गर्नै सकिनँ यो संसदबाट, त्यस कारण मैले ताजा जनादेश लिनु पऱ्यो भनेर चाहिँ भन्नुभएको हुनाले त अब यो यसको विरुद्धमा सर्वोच्च अदालत जाँदैन भन्ने छ। दुवै थरीले आफ्नो आफ्नो ढङ्गले सर्वोच्च अदालतलाई प्रेसर दिने र प्रभावमा पार्ने काम गरिरहेछन् कि। अस्ति प्रधानमन्त्रीले सुन्नुभयो नि त, मैले पूर्व प्रधान न्यायाधीशहरूले चाहिँ यो अवैधानिक छ, असंवैधानिक छ, यसरी चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउनुहुन्न भनेको कुरालाई सर्वोच्च अदालतलाई तिमीहरूले चाहिँ दबाब दिने, प्रभावमा पार्ने भनेर उहाँले चाहिँ औलो ठडाउनु भयो। अनि उहाँ आफै चाहिँ कहाँ हुन्छ यो कुनै पनि हालतमा पुनस्थापित हुँदैन भनेर उहाँ आफै पनि सर्वोच्च अदालतलाई चाहिँ दबाबमा राख्दै हुनुहुन्छ होइन। सबै आफ्नो स्वार्थमा सर्वोच्च अदालतलाई हेरिरहेछन् होइन। अनि अब यो जुन सन्दर्भ छ, अब फेरि पनि हामीले के भन्नुपर्छ भने अब जस्तो मलाई त एउटा तपाईँले भर्खरै 1-2 दिन अगाडि मात्रै इन्डियाको सर्वोच्च अदालतले त्यहाँको किसानहरूमाथि जुन विधेयक ल्याएर कानुन ल्याएर चाहिँ त्यहाँको प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीले किसानहरूको भविष्यमाथि चाहिँ तबाह गरेको भनेर किसिमको आइरहेको छ नि, त्यसलाई सर्वोच्च अदालतले चाहिँ काउन्टर दियो कि। त्यस्तै अब यहाँ पनि यो जुन किसिमको चाहिँ एउटा राजनीतिक भयावहता छ नि, अब हामीले यसो हेर्दाखेरि करिब 2/3 बहुमतको नजिकमा रहेको नेकपालाई अर्को सरकार बन्छ कि बन्दैन भन्ने परीक्षण गर्नै नदिइकन, त्यो अवसरै प्रदान नगरिकन प्रधानमन्त्रीको नैतिकता थियो भने ल ठिक छ हेर तिमीहरू म विश्वासको मत लिन्छु, विश्वासको मतमा जित्यो भने सिद्धिको, हाऱ्यो भने तिमीहरूले काम गर, त्यो पो मोरालिटी हो त। संसद बस्नै नदिने, अनि बस्छ कि मलाई हटाउँछ कि मलाई अल्पमतमा पार्छ कि भनेर हत्तपत्त विघटन गराइदिने बदनियत देखियो कि। पार्टीको झगडा पनि राष्ट्रिय स्वार्थमा छैन, आफ्नो आफ्नो स्वार्थमा छ। प्रचण्ड माधव नेपाल पनि आफ्नो व्यक्तिगत स्वार्थमा छन्, अनि प्रधानमन्त्री केपी शर्मा ओली त झन् उहाँ एकदमै निजी स्वार्थमा हुनुहुन्छ, राष्ट्रिय स्वार्थलाई निजी स्वार्थमा उहाँले चाहिँ बदल्दै जानुभएको छ। तर बाहिरबाट हेर्दाखेरि के देखिन्छ भने अर्को सरकार बन्ने सम्भावनाको खोजी गर्नबाट रोक्नको निमित्त प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव लिएर राष्ट्रपति समक्ष जानुभयो। राष्ट्रपतिले एक सासमा एकछिन पनि दायाँ बायाँ नगरिकन राष्ट्रपतिलाई पनि के भने त्यो अधिकार त छ नि, कमसेकम यो हुन्छ कि हुँदैन भनेर सर्वोच्च अदालतलाई चाहिँ एकपल्ट राय लिएको भए आज प्रधानमन्त्री के अरे राष्ट्रपतिको हाइट कति माथि हुन्थ्यो। अब यो बदनियतको होइन बिचमा परराष्ट्र मन्त्रीको बैठक भ्रमण भारत भइरहेको छ
अब यस बेलामा जो मुद्दा लिएर जानुभएको छ हाम्रो परराष्ट्र मन्त्री गेवालीजी, उहाँको त्यो मुद्दाहरू एकदमै होइन गम्भीर प्रकृतिका छन्, जसलाई भारतले सुन्न पनि नचाहेको स्थिति थियो। अब त्यस्तै त्यो चुच्चे नक्सा मात्रै नभएर भारततिर जो दक्षिणी हाम्रो सीमा छ त्यो सीमा नजिक बनाएका बाँधहरू, वर्षेनी डुबानका समस्याहरू हुने ती कुराहरू पनि छन्। अब यो कुरालाई चाहिँ कसरी बुझ्ने जनताले चाहिँ? होइन, जनताले त के भने जुनसुकै मन्त्री परिषद, जुनसुकै प्रधानमन्त्री, जुनसुकै परराष्ट्र मन्त्री अब बाँधुन्जेल चुप लाएर बस्ने, बाँध बनिसक्यो, त्यहाँ पानी बगिसक्यो, अब त्यो त्यहाँ होइन बाटो पनि बनिसक्यो, अनि बाटो बनुन्जेल चुप लाएर बस्ने, जब बाटो उद्घाटन गर्यो किन उद्घाटन गरिस् भन्ने, बाँध बाँधुन्जेल चुप लाएर बस्ने, अनि बाँधमा पानी बगिसक्यो, उसले सिँचाइ गरिसक्यो, अनि त्यहाँ अब अहिले चाहिँ बाँधको बारेमा कुरा गरेर के हुन्छ होइन? अब फलानु थोक गरिसक्यो, दैले देख्यो भने जस्तै चुप लाएर बस्ने त्यति बेला। अनि अहिले आएर चाहिँ कुराका निमित्त कुरा, भोलि चुनाव आउँदैछ अनि हामीले इन्डियासँग यस्तो यस्तो कुरा उठायौँ भनेर त्यो भोट ब्याङ्कका निमित्त, त्यो भोट सुरक्षित गर्नको निमित्त, आफूलाई चाहिँ राष्ट्रवादी देखाउनुको निमित्त यी कुराहरू हुँदैछन्। अब तत्काल सुरु गर्नुपर्ने, तत्काल विरोध गर्नुपर्ने। अब चाहिँ इन्डिया यही हेरौँ न तपाईँ र हामीले, कार्तिक 16 गते इन्डियाले हाम्रो जमिन उसले उसको नक्सामा राखेर म्याप बनायो, अनि हामीले चाहिँ कार्तिक, मङ्सिर, पुष, माघ, फागुन, चैत, वैशाख, जेठतिर पुगेर बल्ल नक्सा बनाउने के पर्खेर बसेको? प्रधानमन्त्रीको अस्ति मैले अघि पनि दोहोऱ्याइसकेँ, त्यो बाटो उद्घाटन गरेको भए त म म्यापै बनाउने थिइनँ भने जस्तो कुरा गर्नुभयो उहाँले। बाटो बनेको चाहिँ मतलब भएन, उहाँलाई उद्घाटन गरेको चाहिँ ठुलो कुरा हो। बाटो बनेर गाडी गुडिसक्यो, हाम्रो जमिनमा बाटो बनाएको छ। अब म होइन प्रधानमन्त्रीजीको अहिले भारतीय सञ्चार माध्यम दुईवटामा होइन हिन्दी र अङ्ग्रेजी, यो दुईवटा अन्तर्वार्ताले चाहिँ अहिले माहौल झन् तातिएको छ। यो दुईवटा अन्तर्वार्तालाई चाहिँ यो विषयवस्तुलाई पनि जोडेर कसरी हेर्नु भएको छ? अनि दुईवटा भन्नाले तपाईँले कसरी लिनुभयो? एउटा हिन्दीमा आएको छ, एउटा अङ्ग्रेजीमा होइन, पात्र पनि फरक फरक छन्। अब समष्टिमा हेर्दाखेरि चाहिँ प्रधानमन्त्रीको तहबाट मलाई लाग्छ विश्वेश्वर प्रसाद कोइराला भन्दा पछि यो निकै सन्तुलित, निकै स्पष्ट, निकै प्रखर, निकै खरो र वस्तुवादी अन्तर्वार्ता हो। त्यसलाई हामीले स्वीकार्नुपर्छ। तर कुरा के भने गफ र यथार्थ अथवा सत्य र अनि आदर्श फरक फरक कुरा हुन् कि। प्रधानमन्त्रीले एउटा शब्द मैले बोलेको सुने, अब कोलोनियल इरा होइन भन्नुभयो उहाँले, जबकि हाम्रो करिब 60,000देखि 1,00,000 स्क्वायर किलोमिटर जमिन त इन्डियाको उपनिवेशमा छ। उहाँले त्यो कुरा त उहाँले गर्नु भएन, ठुल्ठुला कुरा गर्नुभयो। अस्ति भर्खरै गोर्खापत्रको हेडलाइन मैले पढाएको थिएँ कि नक्सामा जुन जमिन छ त्यो हामी लिएरै छाड्छौँ भन्ने। अब उहाँ नै हो सुस्ताको जमिन नक्सामा राख्न छुटाउने, अनि नक्सामा राखेको जमिन पनि सुस्ताको हाम्रो हातमा छैन। अहिले चाहिँ त्यहाँ चाहिँ करिब 400 स्क्वायर किलोमिटर जमिन जुन इन्डियाको कब्जामा छ, त्यहाँ इन्डियाली अर्धसैनिक बल बसिरहेको छ। अर्धसैनिक बल मात्रै होइन, त्यहाँ चारैछरि सुरक्षा निकायका चाहिँ मानिसहरू, हतियारधारीहरू बसेका छन्। अब चाहिँ त्यहाँ इन्डो टिबेटन बोर्डर पुलिस मात्रै छ कालापानी भन्ने कुरा रहेन, त्यहाँ मात्रै छ भन्ने पनि भएन। माथि त्यो चाहिँ के अरे यो लिम्पियाझुरा जुन तालबाट निस्किन्छ त्यहाँसम्म पनि इन्डियन आर्मी नै त्यहाँ गएर बसिसकेको अवस्था छ होइन। अनि उहाँले भन्दै हुनुहुन्छ कि अब हामी जमिन लिएरै छाड्छौँ, राम्रो कुरा हो। तर कुरा के भने, तर कुराका निम्ति कुरा भने पनि जुन सन्तुलित ढङ्गको बुद्धिमत्तापूर्ण र विद्वत्ताले भरिएको इतिहास, पुराण, दर्शन सबै कुराबाट तर्कहरू राख्दै, प्रमाणहरू दिँदै उहाँले अन्तर्वार्ता दिनुभयो। र उहाँको कुरा सबैभन्दा मन परेको चाहिँ मलाई के भने, जोग्राफिकल्ली सायद इन्डिया नेपालभन्दा 22 गुणा ठुलो होला, अनि चाइना 66 गुणा ठुलो होला। जोग्राफिकल्ली ठुलो, तर एज अ कन्ट्री संयुक्त राष्ट्रमा भोट दिन गयो भने सानो नेपालको पनि, इन्डिया र चाइनाको बिचमा रहेको नेपालको, सानो नेपालको पनि भोट एउटा हो।
ठुल्ठुला मुलुक, चाइना ठुलो, त्योभन्दा अलिक सानो त सानै हो भारत, इन्डिया, उसको पनि भोट एउटै हो, रुसको पनि भोट एउटै हो, अमेरिकाको पनि एउटै हो र सोभरेन्टी बराबर हो भनेर उहाँले भन्नुभयो। यो कुरा चाहिँ राम्रो हो, तर यो कुरा उहाँले नरेन्द्र मोदीसँग टेबलमा बसेर आँखामा आँखा जुझाएर भन्नुपर्छ कि एउटा पत्रकारसँग भनेर हुँदैन। पत्रकारसँग भन्नुभयो उहाँले, त्यो त के भने पहिले नै क्वेसन मगाएर उहाँले चाहिँ अब सन्दर्भ सामग्रीहरू बटुलेर बोल्नुभयो, त्यो ठिक छ। बोल्दाखेरि उहाँले सन्तुलित भएर बोल्नुभएको छ, त्यसमा चाहिँ नो डाउट, र उहाँको आलोचना गरिरहनु पर्ने आवश्यकता छैन। तर के भने काम के हो? जङ्गलमा एउटा झिँगाले चाहिँ आमालाई भनेछ अरे, अघि भर्खर यहाँ छेउमा रुखमा हात्ती आएको थियो, अनि एकछिन उभिएको, मैले त्यहाँ त्यसको जिउमा गएर चाहिँ लातका लात हानेको, त्यो हात्ती त भाग्यो भन्थ्यो अरे, होइन? अब झिँगा हात्तीमाथि चढेर अब चाहिँ एकछिन उफ्रियो होला, तर हात्तीलाई त थाहा पनि भएन भने जस्तै अब यहाँ प्रधानमन्त्रीले चाहिँ हामीलाई चित्तबुत्त कुरा गर्नु हो, तर काम हामीलाई त लाल पूर्जा पनि चाहिन्छ र त्यो जमिनको हकबोक पनि हामीलाई चाहिन्छ कि। अब उहाँले के गर्नुहुन्छ त्यो हेरौँ। अनि उहाँले भन्नुभयो यो उपनिवेशवादी समय होइन, आफ्नो 1,00,000 स्क्वायर किलोमिटर जमिन इन्डियाको कब्जामा भएको देख्दा देख्दै अनि उहाँले त्यो विषयमा बोल्नुपर्छ कि पर्दैन? उहाँ चाहिँ ठुलो राष्ट्रवादी हो भने 1950 को जुलाई 31 तारिकको सन्धिले नेपाल इन्डिया पिस एन्ड फ्रेन्डसिप ट्रिटीको आर्टिकल 1 र आर्टिकल 8 ले सुगोल सन्धि रद्द गरिसक्यो। अनि त्यो रद्द भएको सुगोल सन्धिलाई मानेर के अरे नक्सा बनाउँदा चाहिँ उहाँ राष्ट्रवादी, अनि हामीले चाहिँ यो त गलत हो, यो त अवैध हो सन्धि नै, सुगोल सन्धि नै, यसलाई मानेर किन नक्सा बनाइयो भन्दाखेरि चाहिँ अनि हामी माथि उहाँले के अरे कुदृष्टि राख्ने। अब त्यो जी न्युजको पत्रकारहरूको जो रिपोर्टिङ छ नि सगरमाथामा गएर, त्यो कुराले पनि एकदमै विवाद लिएर आएको छ अहिले, होइन? त्यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ? होइन, यो चाहिँ आज जुन पत्रकारले यो कुरा उठाए नि, उनी त हेलिकप्टर लिएर चाहिँ अब 1700 फिटको उचाइमा नै पुगे भनेर भनेका छन् र उनले आज स्पष्टीकरण दिएका छन् कि नेपालीहरूले मेरो आशयलाई बङ्ग्याए। मैले चाहिँ सगरमाथामाथि इन्डियाको दाबी गरेको होइन कि, सगरमाथा जुन नेपालीहरूले नाम दिएका छन् त्यसलाई चाहिँ माउन्ट एभरेस्ट भनिन्छ। त्यो माउन्ट एभरेस्ट चाहिँ जर्ज एभरेस्ट भन्नेले चाहिँ उसको नामबाट नामकरण गरियो त्यसको, तर त्यसको चाहिँ मापन गर्ने त इन्डियाको राजानाथ कि समथिङ के सिकदर भनेको छ, होइन? त्यो माउन्ट सिकदर भन्नुपर्छ, माउन्ट एभरेस्ट होइन, माउन्ट सिकदर। त्यो चाहिँ इन्डियाले दाबी गर्नुपर्छ। अब त्यो नाममा उसले सगरमाथामा दाबी गरेको छैन, सगरमाथाको नामकरण जर्ज एभरेस्टबाट होइन सिकदरबाट हुनुपर्छ, त्यो जो इन्डियाले थियो भनेका छन्। अब यसमा अब राष्ट्रवादी हुनको निमित्त सुनिल चौधरीलाई गाली गर्न सकिन्छ, तर के भने जर्ज एभरेस्टको नामबाट चाहिँ माउन्ट एभरेस्ट भन्नु र सिकदरको नामबाट चाहिँ माउन्ट सिकदर भन्नुमा के त्यत्रो ठुलो तात्विक अन्तर छ भन्नु त? चाइनाले भन्छ यसलाई चोबोलोङमा, होइन? अब हामी भन्छौँ सगरमाथा। अब कि त चाइनिज नाम राख्न पनि हामी सक्दैनौँ, सगरमाथालाई हामीले चाहिँ अन्तर्राष्ट्रियकरण पनि गर्न सकेका छैनौँ। ल हामी माउन्ट एभरेस्ट भन्दैनौँ, यो सगरमाथा नेपालको आकाश छुने चुचुरो हो, त्यस कारण यसको नाम सगरमाथा हुनुपर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय पत्रकार सम्मेलन गरेर गुगलमा पठाएर सारा चाहिँ एटलासमा चाहिँ अब यसको नाम चाहिँ सगरमाथा हुनुपर्छ भनेर नेपाल सरकारले भन्न सक्छ नि त। भने इन्डियाले अब जर्ज एभरेस्टले होइन कि यो त हाम्रो चाहिँ इन्डियाली सिकदरले चाहिँ मापन गरेको हो, यसको नामबाट चाहिँ राख्नु पऱ्यो, यो हामी अभियान चलाउँछौँ भन्यो, होइन? उसले सगरमाथामाथि इन्डियाको दाबी गरेको त छैन नि त। सगरमाथाको जुन नाम माउन्ट एभरेस्ट छ त्यो चाहिँ माउन्ट सिकदर हुनु पऱ्यो भनेको छ। म चाहिँ यसमा सुनिल चौधरीको ज्यादती देख्दिनँ के म। अब यसलाई राष्ट्रवादी हुनुको निमित्त गाली गर्न त सकिन्छ हेर्नु, तर उसले नाममा दाबी गरिरहेछ। यो चाहिँ होल सगरमाथा अथवा त्यो पर्वत जुन छ नि चुचुरो, त्यो चाहिँ इन्डियाको त उसले भनेको छैन। उसले त्यसको नामकरण जर्ज एभरेस्टबाट होइन सिकदरबाट हुनुपर्छ, माउन्ट सिकदर हुनु पऱ्यो भनेको छ। हस्, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि फनिदा नेपाल सरलाई धेरै धेरै धन्यवाद। यति बिचमा एउटा कुरा छुट्यो आज हाम्रो।
अनौपचारिक कुराकानीमा त भएको थियो। आज हामीले इन्डियाको विदेश मन्त्री र नेपालको परराष्ट्र मन्त्रीलाई एउटै पत्रमा ज्ञापन पत्र पठाएको छौँ। कस्तो सन्दर्भ छ त्यसको? त्यो सन्दर्भ के हो भने ठ्याक्कै हाम्रो दार्जुला जिल्लाको सदरमुकाम खलङ्गाको पश्चिमपट्टि त्यहाँ इन्डियाले महाकाली नदीमा सुगोर सन्धिमा काली नदी मात्रै भनेको छ, हामी महाकाली भन्छौँ। महाकाली वा काली जे भने पनि नदी, त्यसको उताबाट अब महाकाली नदीको नेपालपट्टिबाट पश्चिम, उताबाट भन्दाखेरि चाहिँ अब यतापट्टि पूर्व पर्छ। तर के भने महाकाली नदीको पश्चिमपट्टि नेपालबाट हेर्दा पश्चिमपट्टि दार्चुला जिल्लापट्टि त्यहाँ चाहिँ इन्डियाले तटबन्ध निर्माण गरिरहेको छ। आज मैले कुरा उठाएको चाहिँ एउटा नेपाल राष्ट्रपति मोर्चाले कुरा उठाएको विषय चाहिँ के हो भने त्यहाँ चाहिँ 2070 सालमा काली नदीमा ठुलो बाढी आउँदा जसरी सुस्तामा चाहिँ नारायण नदीमा बाढी आउँदाखेरि चाहिँ सुस्ताको जमिन चाहिँ पूर्वपट्टि पारिदियो, ठ्याक्कै त्यसको उल्टो महाकाली नदीले चाहिँ नेपालको जमिनलाई पश्चिमपट्टि पारिदियो। त्यहाँ पहिले नेपालको चाहिँ वन विभाग खेलकुद भवन, कबड हल अनि रङ्गमञ्च, खुला मञ्चहरू थिए त्यहाँ। त्यो अहिले पनि देख्न सकिन्छ। त्यहाँ इन्डियाले चाहिँ सैनिक परेड गर्ने, ट्रेनिङ गर्ने, बन्दुक चलाउने, तारो हान्ने काम गरिरहेछ। त्यो जमिन हाम्रो हो। सुगोली सन्धिकालीन नक्सा हेरेर काली नदी कहाँबाट बगेको छ, त्यसको क्षेत्र कति हो, त्यो पत्ता लगाएर मात्रै तटबन्ध बनाउनुपर्छ भनेर ज्ञापन पत्र हामीले पठाएका छौँ। यो विषय चाहिँ उठ्नुपर्छ भन्ने मलाई लाग्छ।